He wanted to stay in safe and warm, but I insisted, and the snowstorm gifted us a memory that will melt long after the winter's gone. A self-reminder that this is how 2026 begins, with courage, laughter, and a little bit of magic in the cold. Here we go. What's up? What's up? Woo. Jan, jan. Happy snowstorm. Enjoy. ओए तेरो नि खुट्टा चला न यसरी आजी जस्तो हात पनि चाप जति सबै बिगारेर चाप राख्न राख त्यो सामान ल हिँड्नु Guys, we're running that way. Yeah. What's up everyone? Welcome back to my channel one more time. Ani, right now, अहिले न्युयोर्कमा चाहिँ we are having snowstorm. अनि के त अनि केही पनि चलिरहेको छैन because it was snowing all day. ओइ छिटो नि तिमीहरू अनि आज सबै बन्द छ भोलि पनि कलेजहरू बन्द छ everything is going online हैन तर we are out here having fun. We are as in like they want to have fun. I want to stay home. But they bought me out. And today we have को छ आज Mannu Sharpa. अनि Muskan Sherpa. अनि Okay. Komi here. यस्तो छ यहाँको सिचुएसन चाहिँ. And yourself. And myself as always. Dang. Guys, running गर्ने भयो आउने यहाँ running. ल त्यो रनिङ गर्न त खतरा हुनेछ. अहिले हामी जानु चाहिँ कहाँ जानु आँटेको? हामी चाहिँ अब जुनिपर भ्याली भन्ने पार्कमा आज हामी चिप्लेटी खेल्न गइरहेको छौँ. तपाईहरुलाई चिप्लेटी भन्ने के थाहा छैन भने सुलसुली भने नि थाहा छैन भने स्लाइड खेल्न गइरहेको छौँ. आया ओइ दुख्ने रहेछ त ओइ. ल see you right there. One hour later. Two hours later. यहाँ मान्छेको फर धरी फ्रोजन भइसक्यो. यहाँ मेरो हेर कपाल फ्रोजन. 3 hours later. के यहाँ त यो सर्जिकल ग्लभ्सले पनि एकदम तातो हुने रहेछ गाइजहरु. तपाईहरुसँग ग्लभ्स छैन भने चिन्ता नलिनु. सर्जिकल ग्लभ्स आएर भन्नु. प्योर नेपाली ग्लोभ्स. यो अमेरिकन
gloves. American glove. ए उहाँ सुलसुली खेलौँ न अनि केट्रा उठ्याउँ भरेङ ल पहिला को खेल्ने पहिला को खेल्ने पहिला को खेल्ने ओके वी आर हियर एट सुलसुली खेल्ने स्पट लड्छ यिनीहरू हेर है लड्छ है ल यो एउटा बोक तिमीहरू यो उताबाट त्यहाँबाट जा नि त्यसरी माथिबाट आइज न ओके ओके ल अब तेरो पालो अब ल कस्तो कस्तो लागिरहेछ तपाईँलाई सुलसुली डर लाग्दो रहेछ यो एकदम हाई भयो होइन गाइस एकदम रमाइलो हुने रहेछ तपाईँहरूले सबैले ट्राई गर्नै पर्छ यो यस वान्स इन अ लाइफटाइम ल ल ल ल आयो अर्को सुलसुली मेरो पालो बेसीले ल मेरो पालो ल एक्सपिरियन्स कस्तो रह्यो भनिदिनु पर्यो कस्तो लाग्ने रहेछ यहाँ हातभित्र छिरे यार आइस चिसो हो यार अन्त नि हातमा चाहिँ लास्ट चिज त्यसपछि नेक्स्ट तिमी ल रेडी हुनु र ल अब हाम्रो नेक्स्ट खेलाडी मैदानमा उभिसकेको छ Let's go! Woo! Good job, ल हेर औ यहाँ त यस्तो हुन्छ उताबाट अयो बत्ती बले भर्खरै पो Okay, let's go. Next, Kobe. Let's go. 1, 2, 3, go. Let's अब हाम्रो अब हाम्रो नेक्स्ट स्पटमा यस्तो नभए गाइजहरु ल जाऊ अब हाम्रो साधन हाम्रो मेन यहाँ हामीसँग यहाँ दुईटा छ अब हाम्रो नेक्स्ट स्टप रहेको छ अझै ठुलो आर यु गाइज रेडी अझै ठुलो छ त्यो चाहिँ होइन यो भन्दा ठुलो छ ओए मेरो कपाल आइसो है यहाँ अबि अन्त नि भित्र हाल्नु नि मेरो पनि तर आइसो भा हैन मेरो त छैन भाइ ल अब यहाँ अर्को खेलाडीले उता जाने निर्णय गर्नु भएको छ ल त्यहाँबाट चाहिँ अलिक नहोला है ल भएन यो ल फेल अब नेक्स्ट फेरि जाउँ त हुन्छ पहिला बाटो खोल्नु पर्ने छ कि यो चाहिँ अलिकति ब्रेथ अलिक ठुलो भएकोले खोल्नुपर्छ जाउँ फेरि हुन्छ अब लास्ट चिसो भएको अवस्था ल 1, 2, 3 गो ल अर्को ठाउँमा दामी मजा आउँछ त्यसरी तर एकजनाले ढल्दिनु पर्ने छ फर्स्टमा चाहिँ त्यसपछि बाटो बन्छ नि त So guys, अब हामी जाँदैछ next spot and the next spot is gonna be even more exciting, even more फर्स्ट सुलसुली खेल्यो हैन रमाइलो भयो त्यहाँ मान्छेहरू खेलिरहेको छ अनि त्यहाँ मान्छेहरू खेलिरहेको रहेछ हामीले त प्लास्टिक लिएर आएको छ हामीले चाहिँ यहाँ
मान्छे लडेको हो कि के भएको हो यो कहिले हुन्छ लड्दा पनि चोटसोट केही नलाग्ने यही हो नि हेट मान्छेहरू त अगाडि आइसकेको रहेछ नि ओ मलाई चाहिँ खिच्न म सेलिब्रेट गर्छु होइन सेलिब्रेट गर्छु ल ल स्विमिङ खेल स्विमिङ खेल्न यस्तो क्विक क्विक गरेर कस्तो मजा आउँछ ल लेट्स गो गाइज अब चाहिँ ओ हामीलाई दिएर नि एउटा ओ हेर त कस्तो मजा त्यहाँ अलिअलि यहाँ हातमा चाहिँ अलिअलि छिर्यो नि गाइजहरू यसो त ल गाइजहरू यिनीहरू त यत्तिकै गयो कि हाम्रो त छ त माल खैले हाम्रो मालले हाम्रो त यहाँ घरबाट पहिला म जान्छु उ चाहिँ के खोज्यो खै होइन यहाँ हाम्रो हो क्या ले त फर्स्टमा म जान्छु नि तिमीहरूको फोटो भिडियो गर्छु कि ल ल ल ल जा ल ओके त्यो ढालिदिनु त यसलाई अलिकति अनि मलाई एकछिन यहाँबाट चाहिँ जान्छ है ल ओके गाइस यहाँ एकजना रेडी हुँदैछ सुलसिनुको लागि क्यामेराले क्यामेराले त्यहाँतिर त ओइ सरी ल ल ल माइक माइक छ त मेरो त यो बोलेको राम्रो हो राम्रो ल ओके लेट्स गो 1 2 3 मजा भयो ल त्यो आफू पालो ल आइज है ल 1 2 3 गो अब म तल बस्छु मेरो भिडियो गर खुट्टामा सबै छिरो छ त्यसो भयो Ready? 18, your mic sama lah. मेरो माइक छ अलरेडी 18. ज्याकेट यसरी क्लिप गर्नु Mantap. Ready? 18. Mantap. This way, 2, 3. ल यहाँ मुसा आज 15 हुँदैछ लेट्स गो 1 2 3 जाउँ
ओ यो चाहिँ एन्जल भयो ल कस्तो दामी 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 ल कसो भयो त एकदम रमाइलो अलिअलि चिसो भइरहेछ तर एकदम रमाइलो है एक्सपिरियन्स चाहिँ 10 out of 10 ओके कसो भयो तँलाई कस्तो लाग्यो रमाइलो भयो सुलसुली खेल्नु पायो भिज्यो आफ्टर म्याथ होइन त्यहाँ ज्याकेटहरू त्यहाँ छ ज्याकेट लास्टै भिजे ज्याकेट ज्याकेट राम्रो कि मान्छे राम्रो जुत्ताहरू सब यहाँ भिज्छ भनेर पन्जाब फ्रोजन इट्स ओभर हियर अनि पछि यहाँ इट्स अल फ्रोजन सब के भएर यहाँ सुकाएछ होइन सबक्क सो या रमाइलो भयो होइन अब स्नो स्ट्रोम भएर छुट्टी थियो फुल्ली वसुल गऱ्यो पैसा वसुल भने जस्तै होइन अब काम थियो काम छुट्टी थियो छुट्टी पुरै वसुल गऱ्यो इट वाज फन होप यु अल गन इन्जोय आवर भिडियो होइन सबैले लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर and yeah don't forget to subscribe with that being said until next time peace